सब्सक्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। ल साथीहरु, तपाईले फोटोशप त चलाउनु भएको होला, चाहे त युट्युबर हुनुहुन्छ भने तपाईले थम्बनेल बनाउनको लागि फोटोशप युज गर्नुहुन्छ भने, तपाई एज अ फोटोग्राफर हुनुहुन्छ तपाईले र फुटेजलाई आफूले फोटोलाई रिटचिङ अथवा कलर करेक्सन गर्नको लागि फोटोशप चलाउनुहुन्छ होला। ल साथीहरु, तपाईले फोटोशप चलाउने बेलामा इभन र फुटेज अथवा ठुलठुलो फाइलमा काम गर्ने बेलामा तपाईको फोटोशप ल्यागिङ भएको तपाईले भेटाउनु भएको होला। म आज यो भिडियोमा तपाईलाई फोटोशपमा हुने ल्यागिङलाई कसरी हटाउने भनेर सिकाउन गएको छु। म पुकार महर्जन टेक्निकल पुकार टेक च्यानलबाट म आज तपाईलाई फोटोशपमा हुने ल्यागिङलाई कसरी हटाउन सकिन्छ भनेर सिकाउन गएको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। ल अब सुरु गरौँ। ल साथीहरु, सबभन्दा पहिला सुरु आफूसँग भएको फोटोशप ओपन गर्नुस्। मसँग फोटोशप CC 2018 छ। तपाईसँग जुनसुकै फोटोशप भए पनि सबैमा गर्ने सेटिङ एउटै नै हो। फोटोशप CC 2018 मैले ओपन गरिसकेको छु। त्यसपछि एडिटमा जानुस्। एडिटमा गइसकेपछि तपाईले यहाँ तल प्रिफरेन्सेस भनेर देख्न सक्नुहुन्छ। प्रिफरेन्सेसमा जानुस् अनि जेनरलमा टाइप गरिदिनुस्। जेनरलमा टाइप गरेपछि यहाँ तपाईले धेरै अप्सनहरु भेट्न सक्नुहुनेछ। यसमा तपाईले केही चेन्जहरु गर्नुपर्ने छ जसको हेल्पबाट तपाईको फोटोशपको पर्फर्मेन्स एकदमै राम्रो हुनेछ। त्यसपछि तपाईले यहाँनेरि केही गर्नु पर्दैन। तपाईले यहाँनेरि आउनुस्। पर्फर्मेन्स भन्ने एउटा सेटिङ हुनेछ। तपाईले यहाँनेरि तपाईको फोटोशपले कति र्याम युज गर्ने भन्ने अप्सन आइरहेको छ। तपाईको टोटल र्याम कति छ तपाई यहाँ देखाइरहेको हुन्छ। मेरो चाहिँ 8GB र्याम हो। 8GB र्याममा त मैले जम्मा 541 चाहिँ मैले फोटोशपले युज गर्न दिएको छु भने यसलाई अलिकति बढाएर तपाईले 80 मा राख्दिनु पर्ने छ। 100 राख्नु हुँदैन। 100 राख्यो भने तपाईले फोटोशप चलाइरहेको बेला कुनै टास्क गर्नु पर्यो भने तपाईको फोटोशप एकदमै ल्याग हुने गर्दछ। त्यही भएर तपाईले यसलाई 80 मा राख्दिनुस्। 80 मा राखिदिसकेपछि चाहिँ तपाईले यहाँनेरि अरु केही पनि चेन्ज गर्नु पर्दैन। अनि तपाईले यहाँनेरि युज ग्राफिक प्रोसेसर भनेर आइन्छ। तपाईकोमा एक्सटर्नल ग्राफिक कार्ड छ भने यसमा टिक गरिदिनुस्। र ग्राफिक कार्ड एक्सटर्नल तपाईकोमा एट्याच छैन भने जस्तो कि रेडियन भयो, एनभिडियाको भयो नि, त्यस्तो ग्राफिक कार्ड छैन भने यसलाई टिक गर्नु पर्दैन। त्यसपछि तपाईको यहाँ हिस्ट्री स्टेट भन्छ नि, यसलाई 50 100 हुन्छ पहिला सुरु, यसलाई 50 मा राख्दिनुस्। अनि केस लेभल पनि तपाईले 4 अथवा 6 राख्दिनुस्। 6 राख्दिनुस्। अरु तपाईले यसमा केही चेन्ज गर्नु पर्दैन। अनि यसलाई ओके गरिदिनुस्। त्यसपछि लास्ट सेटिङ चाहिँ तपाईको यहाँ हिस्ट्री लग भन्नुहुन्छ। यहाँनिर तपाईको पहिला सुरु टिक भइरहेको हुन्छ, यसलाई चाहिँ टिक अफ गरिदिनुस्। अनि ओके गरिदिनुस्। अनि तपाईको फोटोशपलाई रिस्टार्ट गरिदिनुस्। यसलाई क्लोज गरेर फेरि ओपन गरिदिनुस्। तपाईको फोटोशप एकदमै फास्ट चल्ने भइसकेको हुनेछ। थ्यांक यू साथीहरु, हेरिदिनु भएको यो भिडियोमा मैले तपाईलाई सिकाएँ कि फोटोशपमा केही सेटिङहरु चेन्ज गरेर तपाईको फोटोशपको परफर्मेन्स एकदमै बेटर गराउन सक्नुहुनेछ। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्स्क्राइब माई च्यानल। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल।